Vasudevaya. Which one is it? 52. 52. And who's going to translate? Any translators? Passages? Translate? Who's a good translator? Anubhada ki jai, Anubhada ki jai, Anubhada ki jai, Anubhada ki jai. You want to try? Okay. Yata Haro Bhagavati Ninam Bhakti Bhavishyati Savatmani Akiladare Iti Sankalpya Vamaya Yataharo Bhagavati Ninam Bhakti Bhavishyati Savatmanya Kilatare Iti Sankalpya Varnaya Yataharo Bhagavati Ninam Bhakti Bhavishyati Savatmanya Kiladare Iti Sankalpya Valaya Yathaharo Bhagavati Nirām Bhakti Bhavishyati Sarvam Atmani Adhare Iti Sankalpa. Get my torch, a yellow torch. Yathaharo Bhagavati Nirām Bhakti Bhavishyati Sarvatmanyam Khiladhare Iti Sankalpe Varnaya Yathaharo Bhagavate Nirām Bhakti Bhavishyati Sarvatmanya Khiladhare Iti Sankalpya Varnaya जति सके बढी Haro भगवान हरिमा Bhagavati भगवानमा Ninam मानिसका लागि Bhakti भक्तिमय सेवा Bhavishyati प्रकाशित भएर Sava Atmani परम पूर्ण अखिल Akila Adare सर्वशक्तिमान Iti यस प्रकार Sankalpya दृढतापूर्वक Varnaya वर्णन गर अनुवाद यस प्रकार रहेको छ म भन्छु हजुर दोहोऱ्याउनु Loudly
कृपया यो भगवत विज्ञान दृढतापूर्वक यसरी वर्णन गर जसले गर्दा मानिसमा भगवान श्री हरि जो प्रत्येक जीवका परमात्मा र सम्पूर्ण शक्तिका स्रोत सर्वशक्तिशाली हुनुहुन्छ उहाँप्रति दिव्य भक्तिमय सेवाको भावना विकास होस् तात्पर्य डिवाइन ग्रेस श्री भक्तिवेदान्त स्वामी श्रील प्रभुपाद की जय। तात्पर्यमा श्रीमद् भागवत भक्तिमय सेवाको दर्शन हो र यो परम भगवान र मानिस बीचको सम्बन्धको वैज्ञानिक प्रस्तुति पनि हो। कलियुग भन्दा पहिला भगवान र उहाँका शक्तिहरूका बारेमा जान्नका लागि यस्ता पुस्तकको आवश्यकता पर्दैन थियो, तर कलियुगको प्रारम्भपछि मानव समाज स्त्रीसँगको अवैध सम्बन्ध, नशा सेवन, जुवाको लत र अनावश्यक पशुवध जस्ता चार पापमय सिद्धान्तद्वारा प्रभावित भए। यसरी मुख्यतः यी पापमय कार्यले गर्दा मानिसले बिस्तारै भगवानसँगको आफ्नो सम्बन्धलाई बिर्सिँदै गयो। त्यसकारण मानिस आफ्नो जीवनको परम लक्ष्यप्रति अन्धो भयो। जीवनको परम लक्ष्य भनेको पशु जस्तै जिम्मेवार विहीन भएर जीवन यापन गर्नु होइन, साथै खाने, सुत्ने, डराउने र मैथुन गर्ने पशु सिद्धान्तमा लिप्त हुने पनि होइन। यस्ता अन्धकारको अज्ञानतामा रहेको अन्धो मानव समाजका लागि सही दिशा निर्देशन गर्ने श्रीमद् भागवत एउटा दीप समान हो। त्यसकारण यस परिवर्तनशील संसारको जन्मको प्रारम्भबाट नै यस भगवत विज्ञानको वर्णन गर्न आवश्यक हुन्छ। हामीले पहिला नै भनिसक्यौं, यो श्रीमद् भागवत यति वैज्ञानिकताले युक्त भएर प्रस्तुत गरिएको छ कि कुनै पनि इमानदार विज्ञानको विद्यार्थीले यो भगवानका विज्ञानलाई केवल ध्यानपूर्वक अध्ययन गरेर बुझ्न सक्दछ वा आधिकारिक वक्ताबाट नियमित श्रवण गरेर बुझ्न सक्दछ। प्रत्येक व्यक्ति जीवनमा सुख प्राप्त गर्ने तीव्र इच्छा गर्दछ, तर यस युगका मानव समाजका सदस्यहरू अन्ध छन्। तिनीहरूमा भगवान सबैका परम स्रोत भएको हुनाले सम्पूर्ण सुखको सागर हुनुहुन्छ भन्ने सही ज्ञान नै छैन। भगवानसँगको हाम्रो भक्तिमय सम्बन्धबाट मात्र बिना अवरोध सुखको सम्पूर्ण पूर्णता प्राप्त गर्न सकिन्छ। उहाँको सङ्गतबाट मात्र हामी भौतिक अस्तित्वको सङ्कट पीडाबाट मुक्त हुन सक्दछौँ। जुन व्यक्ति यस भौतिक संसारको भोगका लागि दौडिरहेको छ, उसले पनि यो महान विज्ञान श्रीमद् भागवतको शरण लिन सक्दछ र अन्त्यमा सफलता प्राप्त गर्न सक्दछ। त्यसकारण नारदका आध्यात्मिक गुरुले उहाँलाई यो विज्ञान दृढतापूर्वक र सही योजना अनुसार प्रस्तुत गर्न अनुरोध वा आदेश दिनुभयो। नारदलाई जीवनयापनका लागि आम्दानी गर्न भागवतको सिद्धान्तको प्रचार गर्नु भनेर सुझाव दिइएन। आध्यात्मिक गुरुले उहाँलाई यो विशेष उद्देश्यको उत्साह सहित अति गम्भीरतापूर्वक ग्रहण गर्ने आदेश दिनुभयो। श्रील प्रभुपाद की अमज्ञानतिमिरस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मिलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपकदामयं ददाति स्वापदान्तिकं। जय श्रीकृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर शिवासादि गौरभक्तवृन्द। हरे कृष्ण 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 हरे हरे, हरे राम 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 हरे। So this is Brahma's telling Narada in a missionary spirit. यो चाहिँ In a missionary spirit. ब्रह्माजीले श्री नारद मुनिलाई भन्नुभएको थियो। In a missionary spirit. मिशनरी स्पिरिट। Missionary means to try and spread knowledge to ignorant people. केही विशेष कार्यको लागि यो ज्ञान फैलाउनको लागि। Just like in Nepal, Hindus complain that the Christians have a missionary spirit. जसरी They're चाहिँ coming to convert the Hindus. जसरी चाहिँ नेपालमा चाहिँ जुन हिन्दू राष्ट्रबाट चाहिँ जुन
क्रिस्चियन मुलुकमा परिवर्तन गर्ने जुन उद्देश्य बोकेर क्रिस्चियनहरू आउनुभएको छ, त्यसै गरी नारद मुनिले पनि ब्रह्माजीले पनि नारद मुनिलाई यसै गरी भन्नुभयो। Because they're fired up. Wow, we're going to change all these Hindus to Christians. उहाँहरू एकदमै उत्साह छन् कि सम्पूर्ण हिन्दूहरूलाई क्रिस्चियन बनाउनको लागि। And poor Hindus are thinking, what can we say? How will we stop them? त हिन्दूहरू हामी के गर्ने, अब कसरी तिनीहरूलाई रोक्ने भनेर डराएर बसिरहेका छन्। Because they don't know what they believe half the time. तर तिनीहरूलाई थाहा छैन समयपछि उनीहरूले केलाई विश्वास गर्नेछन्। And the missionaries, they come here and they know exactly what to say, what to do. केही समयपछि उनीहरू यता आउनेछन् र अनि थाहा पाउनेछन् वास्तवमा के गर्नु पर्दछ र They know all the arguments to defeat any like feeble Hindu. र पछि गएर उनीहरूले हिन्दूसँगको जुन सिद्धान्तमा आफू हार्नेछन् र वास्तविक कुरा सत्य कुरालाई बुझ्नेछन्। This is a missionary spirit. यो चाहिँ वास्तवमा जुन हाम्रो उद्देश्य एउटा विशेष It's actually war. It's a war on another level. त्यो It's war. वार WAR, warfare. यो जुन युद्ध छ, यो युद्ध चाहिँ When the Christians came to the Middle East and came to Africa, they had a gun in one hand and the Bible in the other. त्यो क्रिस्चियनहरूमा एउटा हातमा बन्दुक हुन्छ, अर्को हातमा बाइबल हुन्छ। Because that kind of preaching is very easy. त्यस्तो चाहिँ प्रचार एकदम सजिलो हुन्छ, यसरी प्रचार गर्नु। If people don't believe, you just shoot them. यदि कोही पनि मानिस विश्वास गर्दैन भने त्यसलाई तुरन्त मारिदिने। And Muslims also, they do like that. मुस्लिमहरू पनि कहिलेकाहीँ यस्तो गर्ने गर्छन्। I know one Mataji, मलाई थाहा छ एउटा माताजी, I won't tell her name or where she is. I won't tell her where she is. म उहाँको बारेमा केही बताउन चाहन्छु। उहाँको But she says if her father knows she's become a Hare Krishna, he will kill her. उहाँको बुवाले थाहा पाउनुभयो कि उहाँ चाहिँ हरे कृष्ण हुनुभयो भनेर, अनि त्यसपछि उहाँको बुवाले उहाँलाई मार्नै आँट्नु भएको थियो। Definitely. I mean, 100%. He will kill her. They will kill her. It's a disgrace to the family. यदि उहाँको बुवाले थाहा पायो भने पक्कै पनि उहाँलाई चाहिँ मार्नुहुन्थ्यो होला। So there is a need for the missionary spirit. त्यही भएर यो जुन उद्देश्य छ यसको आवश्यक पर्दछ हामीहरूलाई। But we have to apply missionary spirit. It's urgent, like if you like, conversion of people to spiritual knowledge. तर यो एकदमै आवश्यक छ कुनै पनि व्यक्तिलाई चाहिँ आध्यात्मिक ज्ञान दिनको लागि। Our movement, in the 7 statements of ISKCON, number 1 is this educational movement. हजुरहरूले जुन हाम्रो इस्कनको 7 वटा उद्देश्य छ त्यसमा हजुरले सुरुवात पहिलो नम्बरमा हेर्न सक्नुहुन्छ जुन ज्ञान। Prabhupada gives the example प्रभुपादजीले उदाहरण दिनुभएको छ that if there's a fire in a house, यदि कसै पनि घरमा आगलागी भइरहेको छ भने then somehow or other you may not even speak the language, proper local language. तपाईहरुले चाहिँ You राम्रो communicate fire, ago is Balbe, whatever. त्यो आगो लागेको घरमा चाहिँ बचाउनु छ भने त्यहाँ चाहिँ जसोले भन्नु आवश्यक पर्दैन, जोरले आवाज दिनु पर्छ। People will understand. अनि बल्ल त्यो आगो लागेको भित्रको मान्छेले बुझ्न सक्दछ कि के भइरहेछ भनेर। And there's need for that. त्यो आवश्यक छ त्यहाँ। Recently I was listening to a conversation with Prabhupada with Lord Brockway म in भर्खरै England. शिला प्रभुपादजीसँगको एकजना लर्ड ब्रोकरसँग र शिला प्रभुपादजीको अन्तर्वार्ता सुनिरहेको थिएँ न्युज। And Prabhupada is explaining, शिला प्रभुपादजीले बताउँदै हुनुहुन्थ्यो trying to explain to this Lord, लर्ड L-O-R-D, Lord Chaitanya, Lord Krishna, Lord उहाँले चाहिँ Brockway. लर्डको भगवानको बारेमा बताउँदै हुनुहुन्थ्यो। In England there's a House of Lords. इङ्ल्यान्डमा चाहिँ भगवानको घर रहेछ, There's a House of Lords, a House of Commons. अनि सामान्यको पनि घर। So the Lords are supposed to be very big brains. त्यो लर्डको चाहिँ एकदम ठुलो चाहिँ दिमाग हुने गर्दछ। So Prabhupada was trying to explain to Lord Brockway अनि शिला प्रभुपादजीले त्यो लर्डको बारेमा बताउँदै हुनुहुन्थ्यो
The real problem of life वास्तविक हाम्रो जीवनको समस्या is not better eating, better sleeping, better sex, and better fighting. त्यो चाहिँ राम्रोसँग खानु सुत्नु बस्नु मैथुन गर्नु यति मात्र होइन But it's how to get rid of Janma Mrityu Jara Vyadi. जुन यो जन्म मृत्यु जरा व्याधि छ And he just, after a while, his brain began to accommodate. केही छिनपछि उसको दिमाग Lord नै Brockway. पुरै दिमाग नै After about half an hour, Prabhupada trying to preach to him, he began to just understand. जस केही समयपछि उसले बल्ल केही बुझ्न थाल्यो So he प्रभुपादले said, well, yeah, I have to think about these things. Now it's time for me to go. मैले यो कुरामा विचार गरेको थिएँ तर अब मेरो जाने समय भइसक्यो भन Because this is very radical knowledge. त यो चाहिँ एकदम गुह्य नलेज छ एकदमै गाह्रो ज्ञान छ बुझ्नको लागि It means our life has to change. योले चाहिँ हाम्रो जीवन नै परिवर्तन We गर्छ have to become converted हामी चाहिँ परिणत हुन्छौँ from materialist to spiritualist. त्यो भौतिकबाट आध्यात्मिक जीवनमा We have to give up things like piyaj, lasan, हामीहरूले चाहिँ लसुन प्याज जस्तो कुराहरू छोड्नु पर्दछ and illicit sex and gambling. जुन अवैधिक यौन सम्बन्ध जुवातास Nobody wants to do these things. यो कसैले पनि गर्न चाहँदैनन् But here Brahma is telling Narada, you must preach this science. It's a science. यहाँ ब्रह्माजीले नारद मुनिलाई यही कुराको प्रचार गर्नु भनेर आदेश दिँदै It's हुनुहुन्छ not a belief. तर यो वास्तवमा विश्वसनीय होइन Oh, that I'm Hindu, therefore I believe in reincarnation. म एउटा हिन्दू हुँ त्यही भएर म चाहिँ यो पुनर्जन्ममा विश्वास गर्दछु That's not true. यो वास्तवमा सत्य होइन Everyone has to understand they change their body. सबैले बुझ्नु पर्दछ कि यो आफ्नो शरीर परिवर्तन भइरहेको बारेमा Something is continuing from childhood to youth to old age. जसरी चाहिँ हाम्रो शरीर बच्चा अवस्थाबाट युवा अवस्थाबाट बुढो भइरहन्छ I am continuing. हामी पनि त्यसरी नै निरन्तर The गइरहेको छ body is changing. यो शरीर परिवर्तन भइरहेको छ Although it's a gradual, maybe seem to be a gradual change. र यो कहिलेकाहीँ देखिन सक्दछ हाम्रो परिवर्तनशील Prabhupada gives example on the old-fashioned films. They used to have films, not digital films. शिला प्रभुपादले उदाहरण दिनुहुन्छ पुरानो फिल्म So, मुभीहरू I don't know if you've seen a plastic thing. रिल And each on the plastic there's many pictures. हजुरहरूले पहिला त्यो रिल क्यामेरा पनि अर्थात् पुरानो यस्तो रिल जस्तो सानो सानो पार्ट छुट्याएको हुन्छ Original cinema films. त्यो ओरिजिनल And each picture प्रत्येक is फोटोमा just slightly different from the next. थोरै फरक हुँदै जान्छ So when you play it, it seems like someone's moving. जब त्यसलाई चलाउनुहुन्छ बिस्तारै मुभ गरेको जस्तो देखिन्छ चलिरहेको जस्तो There's some pictures in Back to Godhead, like in Bhagavad Gita, like that. हाम्रो भगवत गीता पनि त्यस्तै फोटोहरू छ Actually, our body is changing at every moment. वास्तवमा हाम्रो शरीर क्षणमै परिवर्तन भइरहेको Even scientists and doctors will say every second the atoms and molecules and things are all different. वास्तवमा सबै साइन्टिस्टहरूले सबै वैज्ञानिकहरूले पनि भन्ने गरेको छ कि हाम्रो शरीरको हरेक एटम मोलिक्युल्सहरू परिवर्तन भइरहेको हुन्छ क्षणमा फरक हुन्छ Even bones, they have reaction. They have cells in them. They're not just dead. हैन हड्डी पनि भइरहेको हुन्छ Bones are growing. They're alive. हड्डी पनि चाहिँ उम्रिरहेको हुन्छ नयाँ This boy, he had broken his leg. Kushum. एउटा कसम He broke his leg in Bhaktivedanta Mana. एकजना No, in Kathmandu. एकजना भक्त हुनुहुन्छ हाम्रो कसम उहाँको खुट्टा भाँसिएको He was थियो doing some gardening. उहाँ Is चाहिँ he here today? या नो Where is he? नो इज नट हियर Oh. उहाँ चाहिँ केही फुल रोपिराख्नु भएको थियो त्यति बेला चाहिँ उहाँले चाहिँ खुट्टा भाँसिन्छ उहाँको He had plaster but no physiotherapy. उहाँको चाहिँ प्लास्टर थियो तर फिजियोथेरापी गर्नु भएको थिएन Now if he gets cold, he gets pain from inside his bones. जब चिसो हुन थाल्छ तब उहाँलाई एकदम दुखाइको महसुस हुने गर्दछ I don't know. Anyway, हड्डीले so the Krishna consciousness is a science.
यो जुन यो कृष्ण भावना मिसन छ यो एउटा वैज्ञानिक विज्ञान हो। We are different from this changing body. हामी चाहिँ यो जुन शरीर परिवर्तनशीलको छ यसैमा चाहिँ आधारित Whether we're भएर Hindu, हुन्छौँ। whether Christian, Muslim, Hami- communist, Congress, woman or man or tree or fish, हामी जुनसुकै भए पनि हामी हिन्दू क्रिस्चियन मुस्लिम कम्युनिस्ट स्त्री पुरुष जुनसुकै भए पनि हामीले आफ्नो शरीर परिवर्तन गर्नु। Bhagavad Gita explains this science. यो भगवत गीताकोले बताउने गर्छ 7th chapter. 7th च्याप्टरमा। Bhumirapana vayu kamana buddha evacha. These are the separated elements of this material nature. भूमि रपो नलो वायु भनेर 7 अध्यायमा बताइएको छ जुन यो 7वटा भगवानका शक्तिहरू हुन् भनेर। And then beyond that, apariyamatastamyam, prakatim vidimepram, jiva bhuta mahabaho, yedam jayateji. There is another energy of mind, Krishna says, र यो बाहेक which are all अझै the jivas, the living beings. यो बाहेक कृष्णको अझै 2वटा शक्ति हुनुहुन्छ जुन जीव हुनुहुन्छ। And etadyonini bhutani, the combination, all living beings, etadyonini bhutani savanichu. All living beings are a combination of these two energies, life and matter. जति पनि जीवहरू छ यही दुईटै शक्तिले बनेको छ। So, fortunately people in this age are getting scientific education. त एकदम भाग्यको कुरा हो कि यो समयमा मानिसहरूले जुन वैज्ञानिक ज्ञान प्राप्त गरिरहेको छ। They learn physics, chemistry, logic, argument. उनीहरूले केमिस्ट्री फिजिक्स लजिक्सहरू पढ्ने गर्दछ। And when the Christian missionaries come, जब क्रिस्चियनको आगमन भयो they ask many questions उनीहरूले विभिन्न प्रश्न उत्तरहरू गरे which the Bible cannot answer. जबकि त्यो बाइबलले कुन आन्सर दिन सकिएन। But Bhagavad Gita can answer. भगवत गीताले चाहिँ सम्पूर्ण प्रश्नको उत्तरको आन्सर दिन सक्यो, प्रश्नको आन्सर दिन सक्यो। At least one good thing about Christian culture हामीले चाहिँ एउटा कुरा सोच्न सक्छौँ जुन क्रिस्चियन is that they accept one supreme being, one God. त्यहाँ चाहिँ एउटा कुरा लिन सक्छौँ जुनमा कि त्यहाँमा चाहिँ एउटा भगवानको बारेमा दिएको छ बाइबलमा। But they don't know who that God is. तर वास्तवमा उनीहरूलाई थाहा छैन वास्तविक पिता को हो भनेर। So most Buddhists and Hindus in Nepal, त्यही भएर जति पनि जुन हिन्दू बुद्धिस्टहरू छ नेपालमा they also have some idea of God. They have some idea of God. उनीहरूलाई पनि त्यसै गरी त्यो भगवानको वास्तविक रूपको बारेमा थाहा छैन। But they think God is impersonal. उनीहरूले सोच्छन् भगवान निराकार हो भनेर। Avyaktam vyaktam apanam manyante mama buddhaya param bhagavama janato mamagayamanutam. Those are less intelligent, excuse me, my ears hurting, less intelligent persons, they think that the impersonal has become personal. तिनीहरूले सोच्ने गर्छन् कि जब जब कृष्ण चाहिँ यो धरातलमा आउनुहुन्छ उहाँ चाहिँ आफ्नो The impersonal, the avyakta, has become avyakta vyaktam apanam. अव्यक्त जुन हुनुहुन्छ उहाँ चाहिँ अव्यक्तको रूपमा यसमा हुनुहुन्छ। It's in 15th chapter. यो चाहिँ 15 अध्यायमा बताइएको। That's less intelligent. यो चाहिँ कम बुद्धि भएका व्यक्तिहरूको लागि चाहिँ यो। How come from undifferentiated energy come something personal? कसरी चाहिँ आउन सक्छ कि जुन यो भगवानको शक्ति छ त्यो शक्ति चाहिँ साकार रूपमा। How does something come from something variegated come from something unvariegated without qualities? How does something with qualities come from something without qualities? कसरी चाहिँ क्वालिटी बिना चाहिँ क्वालिटी भएको कुरा गुण बिना चाहिँ कसरी गुण रहित कुरा आउन सक्दछ? It's not possible. यो चाहिँ सम्भव छैन। Many people think, and Bhagavad Gita explains it, they think the demigods in Nepal, they think demigods are manifestations, different kind of manifestations of the impersonal Brahman according to the modes of nature
of the viewer. धेरै हिन्दूहरूको सोचाइ छ कि जति पनि देवी देवताहरू छन् तिनीहरूले चाहिँ विभिन्न लोकहरूको निर्माण गरे यो 3 गुणको आधारमा। Those in the mode of ignorance, they worship Devi. Those in the mode of passion, they worship Lord Shiva, and so on. Those in worship mode of goodness, worship Vishnu. हजुरले देख्न सक्नु जो तमोगुणमा छन् उनीहरूले चाहिँ दुर्गालाई पूजा गरे, जो चाहिँ रजोगुणमा छन् उनीहरूले चाहिँ शिवजीलाई पूजा गरे, र जो चाहिँ तमोगुणमा छन् उनीहरूले सतोगुणमा छन् उनीहरूले विष्णुको पूजा गरे। And Ramakrishna was teaching, and many other teachers, that when you actually become liberated, you realize that you don't have to worship any gods. You are God. You will become one with the Supreme. त कतिपय कुराहरूले चाहिँ सिकाइयो कि चाहिँ वास्तवमा कोही भगवान होइन, तिमी भगवान हो, हामी भगवान हो भन्ने कुरा। Advaita Gyan, in Nepal there's an Advaita Sansthan. नेपालमा चाहिँ यो अद्वैत संस्था भन्ने छ धेरै ठाउँमा। And even Christianity has this idea to some degree. कतिपय ठाउँमा क्रिश्चियनहरुमा पनि यस्तै कुरा हुने गर्दछ। But Jesus Christ was definitely preaching there as a Supreme Father, one Supreme त Father. वास्तवमा जीसस क्राइस्टले चाहिँ सिकाउनु भएको छ कि हाम्रो वास्तवमा हाम्रो छुट्टै पिता हुनुहुन्छ। Although I hope Hindus are not listening, तर I hope the Hindus are not listening. तर मलाई जहाँसम्म लाग्छ हिन्दूहरू यो कुरालाई सुन्ने छैनन्। This is one good thing about Christianity. यो एकदम राम्रो कुरा हो क्रिश्चियनीको। Because it's a personal, it's a rudimentary, it's a crude kind of Vaishnava culture. यो पनि एक प्रकारको वैष्णव नै हो क्रिश्चियनिटी पनि। It's just say there's one God, there's one Guru. त्यही उनीहरूले सिकाउँछ कि एउटा भगवान एउटा गुरु भनेर। Very simple. एकदम सजिलो। There's no other way except Jesus. अरु केही अप्ठ्यारो नै छैन स्वीकार गर्नको लागि। So of course, it's true in a sense. त्यही भएर यसो हेर्दाखेरि यो सत्य लाग्न सक्छ। Prabhupada explained in his essay, Glorification of his Guru Maharaj. Guru is one. प्रभुपादजीले पनि एउटा निबन्धमा लेख्नु भएको थियो कि वास्तवमा गुरु एउटा हुनु पर्दछ। Teaching the same thing. र त्यही कुरा उहाँले सिकाइराख्नु भएको थियो। According to time and circumstance. त्यो समय परिस्थिति अनुसारमा। Prabhupada very much liked a book called The Aquarian Gospel of Lord Jesus. र श्रील प्रभुपादजीले धेरै जीसस क्राइस्टको पुस्तकहरू राम्रो लाग्थ्यो। That was popular during the hippie times. त्यति बेला चाहिँ हिप्पीको समयमा चाहिँ एकदमै चर्चित भएको थियो। Said that Jesus was in India, he was in Jagannath Puri, and he studied Krishna, he studied God consciousness in India. भनिन्छ कि जीसस क्राइस्ट चाहिँ इन्डियामा आउनु भएको थियो जगन्नाथपुरीमा, र उहाँले चाहिँ भगवानसँगको ज्ञान लिनु भएको थियो वास्तविक। So he had some connection with Vedic knowledge. र उहाँसँग चाहिँ हाम्रो वैदिक ज्ञानसँग केही सम्पर्क थियो। Of course, we don't agree that God can only have one son. त हामी वास्तवमा यो कुरामा सहमत छैनौँ कि भगवानको एउटै मात्र पुत्र हुनुहुन्छ। God is unlimited. God must be unlimited, all powerful, omnipotent. भगवान एकदमै सर्वशक्तिमान हुनुहुन्छ, एकदमै सर्वव्यापी हुनुहुन्छ। How do you say unlimited? Asimit. सर्वव्यापी। No, sarvavyapi. Asimit. Yeah. So then, how can he only have one son? कसरी चाहिँ एउटै मात्र छोरा हुन सक्छ? Even ordinary man can have a few sons. इभन 10 sons. व्यक्तिको 10-15 वटा छोरा छ। Bhaktivinoda Thakur had probably 10 sons. भक्ति विनोद ठाकुर 10 वटा छोरा थियो। And you say God can only have one son? कसरी भन्न सक्नुहुन्छ भगवानको एउटै मात्र छोरा हुन्छ भनेर? Unreasonable. यो चाहिँ खासै तर्कपूर्ण छैन। It's a fairy tale. यो चाहिँ It's a joke. यो चाहिँ जोक जस्तै छ। Why not? Even Jesus said he had 12 disciples, जीसस क्राइस्टले 12 apostles, यी सबै शिष्यहरू हुन् and he भनेर, told them to preach. र उनीहरूलाई चाहिँ प्रचार गर्नु भनेर आग्रह। Anyway, they have this argument. तिनीहरूमा यस्तो हुने गर्दछ। Here we see in this chapter हामीले यस अध्यायमा बताउँछौँ scheduled incarnations. र यसमा चाहिँ भगवानको अवतारको बारेमा Krishna appears in many forms and sends his representatives in different forms, in different times, in different places. भगवान कृष्ण चाहिँ समय परिस्थिति अनुसारले धेरै धेरै
आफ्नो अवतारहरू विस्तार गरेर आउनुहुन्छ And this has been explained by Brahma to Narad Muni. र यो कुरा चाहिँ ब्रह्माजीले नारद मुनिलाई बताउँदै And हुनुहुन्छ Prabhupada says this has to be spread in a missionary mood. त्यही भएर शिला प्रभुपादजीले पनि यो कुरा बताउनुहुन्छ कि यसको एकदम तीव्र गतिमा प्रचार गर्नु People are suffering like anything. र यहाँ मानव जीवन सारा दुःख They भोगिरहेको छ don't know the goal of life. उनीहरूले वास्तविक जीवनको लक्ष्य थाहा पाएको छैन So they're losing the human form of life. त्यही भएर उनीहरूले आफ्नो मानव जीवन चाहिँ घुमाइरहेको छ Human form of life is a great opportunity. It's a doorway for the spiritual world. र यो मानव जीवन नै एकमात्र जीवन हो जहाँबाट हामी चाहिँ भगवत धाम जान सक्दछौँ But people are not being given the chance. तर यो मानिसहरूले यो Modern समय education दिइरहेको छैन wrecking the brains जुन यो of the students. जुन यो अहिलेको ज्ञान छ यसले चाहिँ सबै Just like विद्यार्थीहरूको चाहिँ if I use my mobile phone to knock a nail in the wall, will that work? यो जसरी चाहिँ यो अहिलेको आधुनिक शिक्षाले चाहिँ मानिसहरूको जीवन बिगारिरहेको छ The nail won't go in and the phone will be ruined. उदाहरणको लागि यदि हामीले मोबाइल फोन किनेर चाहिँ किला ठोक्नमा प्रयोग गर्यो भने त्यसको कुनै अर्थ रहन्छ So the human form of life is very finely tuned. It's high tech. Human form of life is very high tech. त्यही भएर जुन यो मानव शरीर छ यो पनि एकदमै महत्त्वपूर्ण कुरा छ त्यही भएर Cyber, how do you say? It's higher than Galaxy 8. यो चाहिँ जुन मोबाइल अहिले आएको छ सबैभन्दा एकदम उच्च कोटिको मोबाइल Galaxy 108. उच्च कोटिको मोबाइल रहेको छ Galaxy 108. ग्यालेक्सी जुन XR. 108 ग्यालेक्सी रहेको So we have to teach people how to use the human form of life त्यही भएर हामीले सिकाउनु पर्दछ कि यो मानव जीवनलाई चाहिँ सदुपयोग गर्नु पर्दछ भनेर to go beyond this world of Janma Mrityu Jara Vyadi. र यो जुन यो जन्म मृत्यु जरा व्याधिको Fortunately, we're in कसैले the disciplic succession from Narad Muni, र यहाँ हामीले हेर्न सक्छौँ नारद मुनिसँगको जुन गुरु शिष्य परम्परा यहाँ उल्लेख गरिएको and so the same knowledge was preached to Vyasadeva. र त्यसै गरी यही ज्ञान चाहिँ व्यासदेवले पनि बताउनु भएको छ And it's being preached to us by Srila Prabhupada. र त्यही ज्ञानहरू शिला प्रभुपादजीले हामीलाई बताइराख्नु भएको छ Now our duty is to be missionaries. र अब हाम्रो पनि कर्तव्य हो कि यही ज्ञानहरूलाई बताउनु पर्दछ So thank you very much. Any questions? धेरै धेरै धन्यवाद केही प्रश्नहरू छ